मैले केही कुराहरू मात्रै यहाँहरू समक्ष राख्नेछु। हामी एउटा विशेष दिनमा पनि छौँ आज तमु लोसार 2077 को दिन हो। गाई वर्ष उहाँहरूको विश्वास अनुसार गाई वर्ष प्रवेश गरेको। सुदूरपश्चिमको पनि पर्व हो आज पौष 15। यी चाडहरूको अवसरमा म सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। नेपाल बहुजातीय बहुभाषिक धेरै प्रकारका आस्थाहरू भएको बहुसांस्कृतिक अत्यन्तै सुन्दर र स्रोतले भरिएको प्रकृति, गौरवपूर्ण इतिहास, संघर्षपूर्ण जुझारू, आशावादी वर्तमान र सुन्दर भविष्य भएको यो देश हो। यस देशलाई यो ठाउँसम्म हामीले सजिलैसँग ल्याइ पुर्याएका छैनौँ। हामीभन्दा अगाडिका अग्रजहरूले विभिन्न लडाईँहरू लडे, बलिदान दिए र परिवर्तनहरू पनि समयानुकूल ढङ्गले ल्याउँदै गए, जागरण ल्याए। मैले फेरि दोहोऱ्याइरहनु पर्दैन, नेपालमा अनगिन्ती अग्रजहरूले बलिदानपूर्ण सङ्घर्ष गर्नुभएको छ। सुदूरपश्चिमका मात्रै पनि अघि भर्खर साथीहरूले नाम लिनुभयो। बाँकावीरदेखि, दशरथचन्ददेखि, भीमदत्त पन्तदेखि विभिन्न लडाकुहरू आदि शहीददेखि अहिलेसम्मको जुझारू सङ्घर्षमा धेरैले जीवन दिए। यो सुदूरपश्चिम प्रदेश अलिकति पछाडि परेको थियो, अब सुदूरपश्चिम पछाडि पर्दैन। सुदूरपश्चिमको विकासका लागि हामीले बाटो समातिसकेका छौँ, मार्गचित्र कोरिसकेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा हामीले थुप्रै कामहरू, सामाजिक जागरणको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। त्यहाँका विभिन्न उत्पीडनका कथाहरू अब निरन्तर रहन सक्दैनन्। ती उत्पीडनका कथाहरूलाई हामी अन्त्य गर्छौँ। उत्पीडनका कथा, उत्पीडनका प्रवृत्ति कम्युनिस्ट पार्टीमा पनि नेता भयो भने अर्कोलाई उठ्नै नदिने, थिचेको थिचै गर्ने, थिचेको थिचै गर्ने। मैले चाहेर पनि सुदूरपश्चिमबाट अहिले 4 जना मन्त्री यहीँ बसिरहनु भएको छ। कति जना हुनुहुन्छ? सुदूरपश्चिमबाट 4 जना मन्त्री अहिले यहाँ बसिरहनु भएको छ। यो अवस्था ल्याउनका लागि केही मान्छेहरू अगाडि बढ्ने यात्राको डुङ्गा चढ्न मान्नु भएन, किनारमै छुट्नु भयो। उहाँहरूले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाति राख्ने, पछाडि तानी राख्ने। अब उहाँहरू थाक्नुभयो, डुङ्गा उहाँहरूले रोक्न सक्नु भएन, डुङ्गा अगाडि बढ्यो। अब अगाडि बढ्छौँ हामी, उहाँहरू पछाडि छुट्नु। समयको डुङ्गा, गतिको डुङ्गा, अग्रगमनको डुङ्गा अगाडि बढ्यो, उहाँहरू पछाडि छुट्नु। उहाँहरूको सम्बन्धमा म खास केही भनिरहन चाहन्न।
उहाँहरूका जुलुसमा हिजो उहाँहरूले के नारा लाउनुभयो, कस्ता नारा लाउनुभयो, महिलाहरूप्रतिको उहाँहरूको दृष्टिकोण के रहेछ, गणतन्त्रप्रतिको दृष्टिकोण के रहेछ, गणतान्त्रिक प्रणालीको सर्वोच्च संस्थाप्रतिको उहाँहरूको मान सम्मान के रहेछ, त्यो कुरा उहाँहरूले सडकभरि छताछुल्ल छरेर जानुभयो, कतै लुक्या छैन। मैले दोहोऱ्याइरहनु पर्दैन, भनिरहनु पर्दैन। जसको ध्यान आफूमा मात्रै छ, आफ्नो पदमा छ। बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे। तपाईहरुले सुन्नुभयो। जसको ध्यानै त्यतिमा छ, अनि देशको ध्यान कसरी हुन्छ? यतापट्टि म धेरै गइरहन, उहाँहरूको धेरै टिप्पणी पनि गरिरहन्न। म खाली 2-4 वटा तथ्य यहाँहरूलाई भन्न चाहन्छु। म आज तपाईहरुको अगाडि जो उभिएको छु, नेपालमा लोकतान्त्रिक, वामपन्थी र प्रजातान्त्रिक भनिएका दुईटै शक्तिहरू 17 सालपछिको निरङ्कुश दमनले क्षतविक्षत भएको अवस्था थियो। कांग्रेसहरू केही जेलमा थिए, केही प्रवासमा थिए, निर्वासनमा थिए, बाहिर। आन्दोलन गर्न सक्ने हालतमा कांग्रेस थिएन। कम्युनिस्टहरू कि जेलमा थिए, कि निर्वासनमा थिए, कि टुक्रा टुक्रा भएर बसेका थिए, छिन्न भिन्न भएर। यत्रो पार्टी त्यसबेला कसैको भए त 17 सालमै राजा उल्टिन्थ्यो नि। 17 सालमै फ्याँकिन्थ्यो। लोकतन्त्रलाई फाल्ने राजा, जनतन्त्रलाई फाल्ने राजतन्त्र त्यति बेरै फालिन्थ्यो। तर जनतालाई सचेत बनाइएको थिएन, संगठित बनाइएको थिएन। आफ्ना आफ्ना पछि कुदेपछि केही पनि हुँदैन। त्यस्तो अवस्थामा टुक्रा टुक्रा शक्तिहरू, जनताको शक्तिलाई टुक्रा टुक्रा पारेको अवस्थामा 50 वर्ष अघि हामीले एउटा नयाँ आन्दोलन, नयाँ अभियान सुरु गर्यौं। सही विचारका साथ अगाडि बढ्नुपर्छ। त्यसकारण पहिले आन्दोलनका निम्ति सही विचार टुङ्गो लगाउनुपर्छ। हामीले लोकतान्त्रिक गणतन्त्रको विचार टुङ्गो लगायौं। त्यसलाई प्राप्त गर्नका लागि त्यस विचारमा केन्द्रित परिवर्तनकारी समतामूलक समाज निर्माण गर्ने विचार, त्यसमा केन्द्रित भएको सुदृढ संगठन, व्यापक संगठन आवश्यक छ। त्यसकारण हामीले व्यापक संगठन र सुदृढ संगठन निर्माण गर्ने अभियान सुरु गर्यौं। अलिक पर्याप्त अनुभव र अध्ययनको कमी, उमेरको पनि कमी, अनेक कारणहरूले आन्दोलनमा केही कमीहरू पनि रहे। तर त्यसको मूल पक्ष बिल्कुल जायज थियो। जनताको हातमा शासन भएको, जनतामा सार्वभौम सत्ता रहेको गणतन्त्रात्मक शासन व्यवस्था हुनुपर्दछ र सामाजिक समानता सहितको, न्याय सहितको लोकतन्त्र हुनुपर्दछ र त्यो लोकतन्त्र सुशासन र आर्थिक विकासको बाटोबाट अगाडि जानुपर्दछ र वास्तविक गणतन्त्र, गणतन्त्रात्मक लोकतन्त्र स्थापना हुनुपर्दछ। त्यसका लागि हामीले पहिले त जनताको शक्तिलाई मजबुत बनाउनु पर्छ भनेर आन्दोलनको एकीकरण, एकता, आन्दोलन विस्तार, संगठन निर्माण, विचारहरूको प्रचार सुरु गर्यौं र आन्दोलन अगाडि बढ्यो। अलिक समय त्यसले धक्का पनि खायो। अरू विभिन्न प्रवृत्तिहरू पनि आन्दोलनमा निस्किए।
विभिन्न प्रवृत्तिहरू पनि अगाडि बढे। त्यसपछि विभिन्न समूहहरू पनि सङ्गठित हुन थाले। बीपी कोइरालाले कमेन्ट गर्नुभएको थियो, एउटा ठाउँबाट निस्किएको युवाहरूको एउटा साहसिक आन्दोलनले राष्ट्रिय राजनीतिमा यति प्रभाव पारेको छ भने कांग्रेस पार्टी जस्तो संस्था शिथिल भएर बस्नु हुँदैन। त्यो उठ्नुपर्छ र त्यसले लोकतन्त्रका लागि सङ्घर्ष गर्नुपर्छ। म झापाका युवाहरूको नीतिसँग सहमत छैन, तर उनीहरूको बलिदानसँग, उनीहरूको काम गर्ने भावनासँग, उनीहरूको बलिदानसँग सहमत छु र त्यो बलिदानलाई म प्रशंसा गर्छु। बीपी कोइरालाले भनेका थिए। यसको अर्थ नेपाली कांग्रेसलाई पनि त्यस आन्दोलनले ऊर्जा दिएको थियो। एकीकरण र एकताको नयाँ सिलसिला त्यहाँबाट सुरु भयो। त्यस सिलसिलाले अनेक जागरण ल्यायो, अनेकतिर समूहहरू, अनेक सङ्गठनहरू निर्माण हुँदै गए। एउटा धार झापा आन्दोलनको धारको रूपमा अगाडि बढ्यो। त्यो झापा आन्दोलन, त्यसपछि कोअर्डिनेसन केन्द्र, त्यसपछि नेकपा माले, त्यसपछि एमाले हुँदै अगाडि बढ्यो। अर्को धार न्युक्लियस, चौथो महाधिवेशन, मसाल, कहिले मोटो कहिले पातलो, विभिन्न ढङ्गले त्यो माओवादी हुँदै त्यो अगाडि बढ्यो। र हामीले सोच्यौँ विभाजित रहन दियो भने आफैले आफ्नै विरुद्ध, आफैले आफ्नै बीचमा खण्डन मण्डन जस्ता स्थितिहरू, आफ्नै बीचको प्रतिस्पर्धाले आन्दोलनलाई एकजुट भएर परिवर्तनको पक्षमा लान मद्दत पुर्याउँदैन। त्यसकारण एकताबद्ध हुनुपर्छ। मैले त्यो सोचेँ, प्रचण्डजीसँग प्रस्ताव राखेँ। तपाईँ कांग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न, त्यसका लागि तपाईँ कांग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा, यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै अलग्गै बसेर अलग्गै अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानिसकेपछि, यो संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक फरक बसिरहनुको आवश्यकता छैन। मिलौँ, चुनावमा मिलेर